लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल जेठ महिनाको 4 गते बुधबार। बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएको अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। आजका प्रश्नोत्तर रहेका छन्। प्रश्न नम्बर 1 मा छ, नई प्रकाशनले 2078 सालको नई देरुखिनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? मोहन सिटौला। पुरस्कार राशि 2 लाख रहेको थियो। नई गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार राशि रु 1 लाख भारत आसामका छविलाल उपाध्यायलाई प्रदान गरेको छ। दोस्रो प्रश्नमा रहेको छ, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? यो विक्रम सम्वत 2079 जेठ 2 गते सन् 2022 मे 16 का दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउनुभएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा प्रदान गरिएको छ। उत्तम कुमार स्मारक पुरस्कार गुठीले आख्यान मुक्त गद्य कृतिलाई 2044 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको छ। चौथो प्रश्नमा रहेको छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडामा निर्माण गरिएको छ। बौद्ध धर्मगुरु लोमसाङ नाङेलद्वारा सो मूर्ति अनावरण 2079 वैशाखमा गरिएको हो। ललितपुरको बालकुमारीको मूर्तिकार अमर साक्य र नवीन साक्यको बुद्ध मूर्ति कुद्नु भएको थियो। अमर साक्य र नवीन साक्यले 2069 साल त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। गुम्बा डाँडा हेटौँडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षकको स्थल बन्दै गएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार विश्ववल्लभ रहेको छ यसको सही उत्तर। पुरस्कार राशि रु 1 लाख र गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मान पुरस्कार राशि रु 50,000बाट सम्मानित भएकी छिन्। छैटौँ प्रश्नमा रहेको छ, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? यो विक्रम सम्वत 2004 जेठ 29 गते भएको थियो। म्युनिसिपालिटी गोस्रा काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो काठमाडौँ म्युनिसिपालिटीले। त्यसै गरी त्यो बेला उम्मेदवार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष ननागेको लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको थियो। 7औं प्रश्नमा रहेको छ, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयन ल्याएको हो? यो विक्रम सम्वत 2079 जेठ 1 गतेदेखि यो परीक्षणको रूपमा लिएको छ। यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुने भएको छ। कार्तिक 16 गतेदेखि माघ 15 सम्म कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने। दशैँ र तिहारमा सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा भने तेस्रो दिनदेखि गृह मन्त्रालयले निर्धारण गरे अनुसार सेवा प्रवाह गराउनुपर्ने राजपत्रमा उल्लेख गरिएको छ। सार्वजनिक संस्थामा सेवा प्रवाह गर्ने कर्मचारीले सट्टा बिदा पाउने भएका छन्। सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन, प्रहरी, विद्युत, खानेपानी, अध्यागम लगायतका रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा यसको सही उत्तर हो। 9 नम्बर प्रश्न रहेको छ, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु भएको हो? बागलुङ यसको सही उत्तर हो। 10औं प्रश्नमा रहेको छ, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो?
राष्ट्रिय खनिज नीति 2074 यसको सही उत्तर हो। राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधान यसको सही उत्तर रहेको छ। राष्ट्रिय कलाश्री पुरस्कार शब्दलिप शिल्पी मन्जु काँचुलीलाई प्रदान गरिएको छ। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार संस्था एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको छ। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता साहित्यकार एवं कलाकार धीरेन्द्र प्रेमसी थिरछाया। राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मुक्तिकार ओम केसी। पदम नेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परियारलाई प्रदान गरिएको छ। 12औं प्रश्नमा रहेको छ वेदव्यास जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मथलो कहाँ हो? पढेना अर्घाखाँची। 13औं नम्बर प्रश्नमा रहेको छ भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? यो विक्रम सम्वत 2079 जेठ 2 गते। काठमाडौँबाट गएको नेपाल वायु सेवा निगमको न्यारो बडी 320 को विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गर्नुभएको थियो। औपचारिक उद्घाटन भएसँगै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्ध ढोकाका रूपमा हेरिएको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्यअनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 सालमा शिलान्यास गरिएको थियो। 2072-73 देखि निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब लागतमा निर्माण सम्पन्न भएको छ। विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुन सक्नेछन्। त्यस्तै रनवे लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्था समेत अन्त्य भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा जहाज अवतरणका लागि 11 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा यो विमानस्थलमा 6 किलोमिटर भिजिबिलिटी भए पनि जहाज सहजै अवतरण हुन सक्नेछन्। हाललाई विमानस्थल सञ्चालन नागरिक उड्डयन प्राधिकरण आफैले गर्नेछ भने ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायु सेवा निगमले गर्नेछ। यस विमानस्थलमा पहिलो व्यावसायिक उडान नेपाल वायु सेवा निगमको न्यारो 320 ले बढी न्यारो 320 ले गरेको छ। यसअघि 2079 वैशाख 15 गते निगमको वाइड बडी 330 विमानले परीक्षण उडान गरेको थियो। 14औं प्रश्नमा रहेको छ संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौं स्थानमा छ? दोस्रो स्थान यसको सही उत्तर रहेको छ। 15औं प्रश्नमा रहेको छ राष्ट्रिय कविता महोत्सव 2078 मा प्रथम स्थान हासिल गर्न सफल कवि स्रष्टा को हुन्? कविता राई रहेकी छिन्। उनको कविताको शीर्षक रहेको थियो देशको नक्सा। 16औं प्रश्नमा रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गते गरिएको थियो। 17औं प्रश्नमा रहेको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991 को सही उत्तर रहेको छ। 18औं प्रश्नमा रहेको छ तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँ यसको सही उत्तर हो। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको थियो। सम्मेलनले 3 मुख्य समस्या गरिबी बेरोजगारी वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने सङ्कल्प गरेको थियो। 19औं प्रश्न रहेको छ नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यो विक्रम सम्वत 2078 असार 14 गतेदेखि सुरु भएको हो। 20औं प्रश्न रहेको छ हाल नेपालको भन्सार प्रशासनमा आसीकुडा प्रविधिको कुन भर्सन प्रचलनमा रहेको छ? आसीकुडा वर्ड यसको सही उत्तर रहेको छ।
आशीकुडा प्रविधिको पछिल्लो भर्सन आशीकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो? मेची भन्सार कार्यालयबाट यो कार्यान्वयनमा ल्याइएको हो। 22औं प्रश्नमा रहेको छ नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्म 100% बनाउने उद्देश्य राखिएको छ? सन् 2024 सम्ममा 100% बनाउने उद्देश्य राखिएको छ। 23औं प्रश्नमा रहेको छ भारतको मोक्खो इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्तचित्र कुन हो? जोगी द गड अफ नाइट रहेको छ। दक्षिण भारतको पुडुचेरीमा आयोजित मोक्खो इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी द गड नाइट उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको छ। यस्तै भुटानको ड्रक इन्टरनेसनल फिल्म फेस्टिभलमा उक्त वृत्तचित्रले आउटस्ट्यान्डिङ एचिभमेन्ट अवार्ड जितेको थियो। यसअघि पनि नेपालमा आयोजना भएको काठमाडौँ सर्ट फिल्म फेस्टा तथा सोसल मिडिया फिल्म अवार्डमा सो वृत्तचित्र उत्कृष्ट वृत्तचित्र बनेको थियो। पूर्वी नेपाल लगायत देशका विभिन्न स्थानमा फेरी प्रथा अझै पनि चलिआएको छ। जोगी जातका पुरुषले साउन, कार्तिक र चैतमा विभिन्न गाउँमा गई रातको समयमा घर घरमा पुगी शङ्ख बजाएर फेरी लगाउने गरेका छन्। 24औं प्रश्नमा रहेको छ मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उलक यसको सही उत्तर रहेको छ। आयुर्वेदका प्रवर्तक को हुन्? धनोत्तरी यसको सही उत्तर हो। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिनदेखि धनोत्तरी जयन्ती मनाउने गरिएको छ। विक्रमसम्म 2056देखि धनोत्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। 26औं प्रश्न रहेको छ आयुर्वेदिक कुन द्वैतको उपवेद हो? अर्थवेद यसको सही उत्तर रहेको छ। 27औं प्रश्नमा प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार यसको सही उत्तर हो। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंश यसको सही उत्तर हो। नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रमसम्म 2075 असार 20 यसको सही उत्तर रहेको छ। नसर्ने रोगमा प्राकृतिक चिकित्सक भन्ने मूल नारासहित पहिलोपटक यो दिवस मनाइएको थियो। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको थियो? यसको सही उत्तर हो काठमाडौँ उपत्यका। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।